दक्ष चिकित्सक बन्नका लागि सैद्धान्तिक ज्ञानले मात्र पुग्दैन प्रयोगत्मक अभ्यास पनि अपरिहार्य छ तर आयुर्वेद पढेका विद्यार्थीहरूलाई प्रयोगत्मक अभ्यास नगराई चिकित्साको प्रमाणपत्र दिन लागि भन्दै लामो समयदेखि आन्दोलनमा आन्दोलन चर्किरहेको छ आयुर्वेद उपचार पद्धतिलाई धेरैले आँखा चिम्लिएर विश्वास गरेको पाइन्छ सोही उपचार पद्धतिमा अभ्यस्त हुनुपर्ने चिकित्सक भने प्रयोगत्मक परीक्षण गर्न नपाएको भन्दै आन्दोलनमा उत्रिएका छन् हो अहिले ब्याचलर अफ आयुर्वेद मेडिसिन एन्ड सर्जरी बिएएमएस बाइसौं ब्यासका विद्यार्थी सोही चिन्तामा छन् अहिले विद्यार्थीलाई इन्टर्नका लागि किर्तिपुर स्थित आयुर्वेद अस्पतालमा पठाइएको छ मापदण्ड अनुसार बिएएमएसका विद्यार्थीले सय बेडको आयुर्वेद अस्पतालमा प्रयोगत्मक अभ्यास लिनुपर्छ अस्पतालको पिँढीमा प्रतिदिन दुई सय भन्दा बढी बिरामीको चाप हुनुपर्छ बिरामीको चाप अत्यन्त कम हुने स्थानमा इन्टर्न गरेर आफूहरू कसरी दक्ष चिकित्सक भइन्छ भन्ने चिन्तामा विद्यार्थीहरू छन् उनीहरूले आफूहरूलाई मापदण्ड नै नपुग्ने अस्पतालमा प्रयोगत्मक अभ्यास गरिरहेको भन्दै यसरी दक्ष चिकित्सक बन्न नसक्ने बताउँछन् कृषि शिक्षा आयोगले नेपाल आयुर्वेद मेडिकल काउन्सिलले तोकेको मिनिमम क्राइटेरियाको पनि दस पर्सेन्ट पनि नगराइकन हामीलाई दक्ष चिकित्सक भनेर चाहिँ जुन लाइसेन्स दिने अवस्था रहेछ अनि हामीले चाहिँ त्यसको त्यो विषयलाई स्वीकार्न सकेनौँ हामीलाई यत्तिकै यति धेरै दुःख लाग्यो योले त प्रत्यक्ष सबै हाम्रो नेपाल सबैकै स्वास्थ्यसित प्रत्यक्ष सरकार राख्ने विषय हो आज हामी आयुर्वेदलाई सम्पूर्णले आयुर्वेद राम्रो भन्दै गर्ने तर हामी जहाँबाट आयुर्वेदका दक्ष चिकित्सकहरू उत्पादन हुन्छ त्यो संस्थाभित्र यस्ता अध्यक्ष चिकित्सक उत्पादन गर्ने व्यवस्था रहेछ त्यो अस्पताल पचास बेडमा सीमित छ भएकै बेड पनि खाली छन् चिकित्सा शिक्षा आयोगको मापदण्ड अनुसार विद्यार्थीले एन्ट्रोन गर्नका लागि अस्पतालमा वर्षमा कम्तीमा साठी हजार बिरामीको आउजाउ हुनुपर्ने हो तर किर्तिपुर अस्पतालमा साठी हजार बिरामी होइन करिब सात हजार बिरामीले उपचार गराउँछन् यता आयुर्वेद क्याम्पस तथा शिक्षण अस्पतालले भने विद्यार्थीहरूले भने अनुसार अस्पतालमा बिरामी नै नआउने भन्दा पनि पर्याप्त दक्ष जनशक्ति र रा राज्यले पनि प्राथमिकतामा नपरेको कारण समस्या देखिएको दावी गरेको छ यो चिकित्सा पद्धतिलाई कसरी उन्नयन गर्न लागे गर्ने यो त राज्यको पनि जिम्मेवारी हो यदि राज्यले गर्न चाहेको जुन स्पिड छ त्यो बढायो भने त हामी त झन हौसिएकै हौसिएकै हुन्छौँ नि हामीलाई कुनै रहर छ र हाम्रो विद्यार्थीलाई चाहिने जतिको अभ्यास गरेर नपठाउने तर हामी जे जति साधन स्रोत छ त्यसमा हामी म्याक्सिमम ज्ञान प्रवाह गर्ने चाहिँ हामी कोसिस चाहिँ गरिराखेका छौँ अचम्मको कुरा त के छ भने विद्यार्थीहरूले मापदण्ड पुरा नगरी दक्ष चिकित्साको प्रमाणपत्र पाउँदा रहेछन् आयुर्वेद क्याम्पस तथा शिक्षण अस्पताल कृतिपुरले चिकित्सा शिक्षा आयोगले तोकेको मापदण्ड पुरा नगरी विद्यार्थी उत्तीर्णको प्रावधान लागू गर्न खोजिएको भन्दै लामो समयदेखि विद्यार्थी अन्यलमै छन् यता चिकित्सा शिक्षा आयोगले भने न्यूनतम मापदण्ड पुरा नगरी कुनै पनि सिट निर्धारण नै नहुने बताउँदै आएको छ न्यूनतम मापदण्ड पुरा नगरिकन आयोगले कुनै पनि सिट निर्धारण गरेर दिँदैन र अहिले जुन विद्यार्थीहरूले आफ्नो पठन पाठनको क्रममा पुरुषहरू छैनन् अथवा चाहिँ इन्टरसिप गर्नको लागि पर्याप्त बिरामी बिरामीहरू भएनन् भन्ने कुरा राख्नु भएको छ त्यसलाई चाहिँ साँ� सम्बन्धित क्याम्पसले व्यवस्था व्यवस्थापन गर्नुपर्छ आन्दोलित विद्यार्थीहरूले सम्बन्धित सबै सरकारवाला समक्ष आफ्नो समस्या राख्दा समेत कुनै पनि निकाय गम्भीर नभएको भन्दै चिन्ता व्यक्त गरेका छन् नेपालमा आयुर्वेद पढेका डाक्टरहरूलाई हचुवामै प्रमाणपत्र बाँड्ने गरिएको आरोप उनीहरूको छ यता आयुर्वेद चिकित्सा परिषदले भने सहजै लाइसेन्स दिने कुरा झुटो भएको दावी गरेको छ विद्यार्थीहरूलाई सहजै लाइसेन्स दिने कार्य गरेछ भन्ने यो आरोप चाहिँ नितान्त चाहिँ झुट छ यसरी परिषदले कुनै विद्यार्थीलाई स्वत चाहिँ लाइसेन्स दिँदैन परिषदले चाहिँ आएका चाहिँ अध्ययन पुरा गरेर आएका विभिन्न विश्वविद्यालयबाट अध्ययन पुरा गरेर आएका चिकित्सकहरूको चाहिँ अध्ययन सर्टिफिकेटहरू भेरिफिकेसन गर्ने त्यसपछि तिनीहरूको चाहिँ विश्वविद्यालयको मापदण्डहरू चाहिँ पुरा गरेर आएको विद्यार्थीहरूलाई लाइसेन्सिङ परीक्षा लिएपछि सो परीक्षा उत्तीर्ण गरेका आयुर्वेद चिकित्सकहरूलाई मात्रै स्थायी दर्ता गरिरहेको छौँ आयुर्वेद अस्पतालको बहिरङ्ग विभागमा अहिले पनि बिरामीको चाप निकै कम छ पढ्न पाउने तर प्रयोगत्मक अभ्यास गर्न नपाउने विद्यार्थीको गुनासोप्रति सम्बन्धित निकायले ध्यान दिनैपर्छ